जातै च्यातिने अवस्था आइसकेको छ यहाँनिर हेर्नुहोस् यो त्यस कारणले जहिले पनि जातित्व र तपाईँको रङ्गमय जातित्व भेद अथवा तपाईँको धर्म भनेको नारी छाम्ने हो आज हरेक कुरा गर्नुहोस् मैले बोलेका कुरा पनि के आइरहेका हुन्छ भनेदेखि ती जातित्वका कुराहरूले एट्याक गरेर देशको लागि लड्नुहोस् यस अर्थमा पनि राज संस्था त्यस कारणले राज संस्थामा जुन राज संस्थाले पनि चाहिँ जो आफ्नो आफ्नो लागि लागिपरेका छन् त्यसलाई किन्न मिल्ने भएदेखि अथवा सम्बन्धमा छ एक निन्द्राको लागि 50 लाख तिर्नुहुन्थ्यो मुठीमा हुने भयो होइन अलिकति जाने बुझेको मान्छेलाई गऱ्यो भने त गलत औलाइदिने भयो गलत ठहराइदिने भयो त्यस कारणले यो खालको एउटा राजनीतिबाट वातावरणबाट हामी गुज्रिरहेका छौँ देश हिजोको दिनमा पुर्खाहरूले यो देशको रक्षा गरे माया गरे भक्ति थापा जस्ता वीर योद्धाहरू थियो यो देशमा अमर सिंह बलभद्र कुँवर जस्ता योद्धा थियो देशमा कि कन्भर्ट भएछ जनता सबै झोले भएछ होइन जनता सबै पार्टीका चाहिँ एउटा झोला बोक्ने एउटा चाहिँ एउटा दासी बनेछन्। यहाँलाई हलमार्क टिममा स्वागत छ। थ्याङ्क यू सो मच। नमस्कार। हामीसँग आज हुनुहुन्छ हरि उदासीजी, जो पछिल्लो समय अब युट्युबमा पनि निकै भाइरल हुनुहुन्छ। उहाँलाई मैले नाम पनि दिइहालेँ युट्युब हिरो भनेर। अनि अब के अरे, अब उहाँ विभिन्न कारण चर्चामा आउनुहुन्छ, तर हामीले चाहिँ अब त्योभन्दा पनि अलिकति देशको उहाँ अलिकति सामाजिक सञ्जालमा पनि अलिक एक्टिभ मान्छे र फिल्म पनि धेरै बनाउनु भएको छ र चाहिँ अब सबैले चिन्नु भएको छ, तिरुपति व्यक्तित्व नै हो। र उहाँले पछिल्लो समयमा अब चाहिँ यो टेलिसिरियल पनि बनाउँदै हुनुहुन्छ, बनाउनु पनि भइरहेको छ। र अब उहाँलाई चाहिँ भन्नुपर्दाखेरि विशुद्ध रूपमा भन्नुपर्दाखेरि चाहिँ निर्देशकै हो, तर अब सामाजिक सञ्जालमा अभियन्ताको हिसाबले पनि उहाँ चाहिँ पछिल्लो समयमा यो सामाजिक चाहिँ क्षेत्रमा पनि अलिकति क्रियाशील भएको हुनाले उहाँलाई मैले अलिक त्यतैपट्टि नै डराउने खालको मैले प्रश्नहरू गर्दैछु। र यहाँलाई हलमा टिममा फेरि पनि स्वागत छ। र मैले तपाईँलाई पहिलो प्रश्न के गरेँ भने, अब तपाईँ सामाजिक अभियन्ता भएको नाताले पनि अलिकति राजनीतिसँग सम्बन्धित चाहिँ हुनुहुन्छ र त्यो सम्बन्धी जानकारी पनि राख्नुहुन्छ, होइन, जानकारी पनि राख्नुहुन्छ। अब नेपालको राजनीतिमा अहिले निकै नै चर्चाको विषय छ, एउटा छ तपाईँको एमसिसीको कुरा र अर्को छ तपाईँको राज संस्था र हिन्दू राष्ट्र चाहिँ नि नेपालमा हुनुपर्छ भन्ने चाहिँ जुन आन्दोलन चलेको छ, त्यो आन्दोलन अहिले बढ्दै गएको छ पछिल्लो समयमा, पोहोरभन्दा अहिले बढी नै रहेको छ, अब बढ्ने क्रममा पनि छ। के नेपालमा राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र स्थापना हुन्छ, यहाँलाई के लाग्छ? यो स्थापना हुन्छ र हुँदैन भन्दा पनि आवश्यक छ कि छैन भन्ने प्रश्न गरिदिएको भए अझ सान्दर्भिक हुन्थ्यो कि जस्तो मलाई लाग्छ। हजुर, होइन, किनभनेदेखि अब प्रश्न भन्नुपर्दाखेरि एउटा घरमा बाबु नभएको घर र राजा नभएको मुलुक उस्तै लाग्छ। हेर्नुहोस्, प्रश्न भन्नुपर्दा विचार त पोख्न पाइन्छ नि, होइन, त्यहाँमाथि कतिपयलाई मनमा छ, अझै पनि छ, राज संस्था फर्किँदै हुन्थ्यो, अब त वाक्क भइसक्यो, राजा चाहिन्छ, राजा आऊ देश बचाऊ यावत भनिराख्दाखेरि यो भनिराख्नै पर्दैन, यो अन्तर आत्माले पनि भनिरहेको कुरा र आवश्यकको पनि कुरा। यतिखेर हिजोको दिनमा तपाईँले 2046 सालदेखि यो अहिले आएर चाहिँ 2078 सालसम्म तपाईँले हेर्दाखेरि सरसर्ती हेर्नुहोस्, जोड घटाउ गर्नुहोस्, गुणा गर्नुहोस्, फाइदा कहाँ भइरहेको छ अथवा जनतालाई देशलाई तपाईँले त्यो सरसर्ती हेर्न सक्नुहुन्छ, तपाईँले त्यो तपाईँको त्यो मजाले हेर्न सक्नुहुन्छ। र अनि अब मान्छेहरू बोल्न पाए, स्वतन्त्रता भयो, वाक स्वतन्त्रता भन्छ, र बोल्न त पाए तर जे पाए त्यही बोल्न पनि भएन, जे पाए त्यही बोलिरहेका छन् न, एउटा भन्छ नि हामीले मोही पारेर घिउ नलाग्ने कुराहरू जस्तो भइरहेको छ। तपाईँले वास्तवमा बोलेर तपाईँको पेट पक्कै पनि भरिँदैन, बोलेर ती कुराहरू समस्याको समाधान पनि हुँदैन। र हामी कस्तो यो पछिल्लो समय कस्तो उसबाट चाहिँ गुज्र्यौँ भनेदेखि अधिकार मागेर होइन खोसेर पाइन्छ भन्ने खालको एउटा सिकाइयो होइन, खोसेर के हुन्छ त द्वन्द हुन्छ, तपाईँको भाग मैले खोज्दा के हुन्छ, द्वन्द हुँदैन, द्वन्द हुन्छ नि त। त्यस कारणले हामी द्वन्द निम्त्याइरहेका छौँ। हिजो जसरी उहाँले एउटा राजनीति पृष्ठभूमि सिकेर आउनुभयो, राजनीति एउटा श्रृङ्खला सिकेर आउनुभयो, आज त्यही श्रृङ्खलाबद्ध राजनीतिक राजनीतिकरण भइरहेको, त्यो हावी भइरहेको जस्तो मलाई लाग्छ, होइन।
नत्र भनेदेखि तपाईको हिजोको दिनमा हेर्नु राजदरबार हत्याकाण्डलाई सरस्वती केलाएर हेर्नुस् राजदरबार हत्याकाण्ड एउटा एउटा कालखण्ड एउटा जुन थियो एउटा डिजाइन थियो त्यो डिजाइन थियो एउटा शान्ति क्षेत्र घोषणा गर्ने राजा वीरेन्द्र लागिरहनु भएको थियो शान्ति क्षेत्र घोषणाको कुरा गर्नु पर्दाखेरि जहाँनिर एउटा क्राइसिस भयो शान्ति क्षेत्रलाई नरुचाउनेहरू विभिन्न राष्ट्रका चाहिँ एउटा चाहिँ एउटा द्वन्द्व गर्नुपर्छ भनेर लागेका राष्ट्रहरूलाई त्यो रुचेन त्योभन्दा पनि नजिकै रहेको चाहिँ हाम्रो चाहिँ एउटा मित्र राष्ट्र भारतलाई पनि यो कुरा डाइजेस्ट भएन पचेन नपचिसके पछाडि एउटा भाइ फुटे गवार लुटे भन्ने हाम्रो एउटा उखान त छँदैछ र त्यो अर्थमा पनि नेताहरू पनि एक आक्रान्त भइरहेको उनीहरूलाई एउटा एउटा उनीहरूलाई गद्दी चाहेको श्रीपेज नै चाहिएको उनीहरूलाई त्यस अर्थमा पनि त्यो खालको एउटा चाहिँ राजदरबार हत्याकाण्ड को एउटा डिजाइन गरियो त्यो डिजाइन अनुसारको हत्या भयो र त्यो हत्या भइसकेपछि त्यसको सम्पूर्ण चाहिँ एउटा लेखाजोख सम्पूर्ण चाहिँ कुराहरू राजा ज्ञानेन्द्रको टाउकोमाथि खनाइयो थोपरियो होइन वास्तवमा राजा ज्ञानेन्द्र यसका दोषी होइनन् राजा ज्ञानेन्द्र त एकदम के भन्छु भनेदेखि राजा ज्ञानेन्द्र भनेका त चाहिँ एउटा गीतकारको रूपमा पनि हामी चिन्छौँ उहाँलाई जिसा भनेर चाहिँ हामी चिन्छौँ हजुर साहित्यकार साहित्यकार मात्र नभएर उहाँ गीतकार पनि हुनुहुन्छ र गीत र साहित्य एउटै हो त्यो एउटा गीतमा कोरिने चिजहरू कविता कोरिन्छ चाहिँ मतलब कविता कोरिन्छ कवितालाई सङ्गीत भरेपछि त्यो गीत बन्छ भनेपछि जोसँग कला साहित्यसँग रुचि हुन्छ कलासँग सम्बन्धित एकदम नजिक भएर चाहिँ चाहिँ जसले चाहिँ निहालेको हुन्छ त्यो व्यक्तिसँग माटोको नाता गाँसेको हुन्छ त्यो व्यक्तिले जस्तो देशलाई माया गर्ने राष्ट्रलाई माया गर्ने जनतालाई माया गर्ने कोही पनि हुँदैन इभन हाम्रै कुरा गर्नुहुन्छ भने हामी कलासँग सम्बन्धित मान्छे हेर्नुहोस् हामीले माटोलाई नजिकबाट चिनेका हुन्छौँ माटोसँग हाम्रो नाता र साइनो गाँसेको हुन्छ र त्यसै गरी मानवतासँग पनि हाम्रो नजिक एउटा सम्बन्ध गाँसेको हुन्छ भनेपछि यस अर्थले पनि राजा ज्ञानेन्द्रलाई यो माटोको माया छ जनताको माया छ यो पक्कै पनि हो र अब जति पनि आएका नेताहरू छन् उहाँमा यो जिन छैन कि एउटा नेपाललाई माया गर्नुपर्छ राष्ट्रलाई माया गर्नुपर्छ जनतालाई माया गर्नुपर्छ जनतासँग हामी नजिकिनुपर्छ यो माटोसँग हाम्रो नाता छ भनेको उहाँहरू छ त्यो कुरा चाहिँ रहेको जस्तो मलाई लाग्दैन त्यस कारणले पनि अहिले जुन एउटा देशमा जुन एउटा सङ्कट आइरहेको छ समस्या आइरहेको छ विभिन्न किसिमको एउटा चाहिँ हामीले भोगिरहेका छौँ ती कुराहरू आइरहेको छ र अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि हिजोको दिनमा पुर्खाहरूले यो देशको रक्षा गरे माया गरे भक्ति थापा जस्ता वीर योद्धाहरू थियो यो देशमा अमर सिंह बलभद्र कुँवर जस्ता योद्धा थियो देशमा कि आफ्नो देशलाई रक्षा गर्नुपर्छ बचाउनुपर्छ यो देश मेरो हो राष्ट्र मेरो हो भनेर जुन लागि परेर एउटा चाहिँ एउटा वैरीसँग शत्रुसँग युद्ध गरेर आउनुभएको थियो नि होइन जस्तो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो आज पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्यलाई फेरि 2224 चाहिँ डोर्याउने काम भइरहेको जस्तो मलाई लाग्छ अब अझ विभिन्न कुरा ल्याउँदा त धर्म र संसारमा सम्बन्ध ठुलो कुरो कमजोरी कहाँनिर भन्छौँ धर्म र जाति हेर्नुहोस् जात र धर्ममा अन्तर्द्वन्द्व ल्याउने हो भनेदेखि अथवा त्यो फुटाउने जुन एउटा खेल जुन रचिएको छ पटक पटक सानो कुरा गर्दा पनि अहिले के कुरा आउँछ थाहा छ मलाई जातको कुरा आउँछ होइन हामीले जस्तो तपाईँलाई एउटा कुरा म भन्छु हिजोको दिनमा एउटा म्युजिक भिडियोको बाहनामा राष्ट्रिय झन्डा जलाइयो विदेशमा पनि त्यो खालको एउटा चाहिँ एउटा दृश्य हामीले देखिरहेका थियौँ त्यो जल्दाखेरि मलाई राति निन्दा लागेन म रात 3:15 उठेर एउटा त्यो एउटा झन्डा जलेको गीत मैले बनाएको थिएँ त्यो कम्पोज पनि गरिसकेको छु त्यो मलाई बजारमा म बजारमा भन्दा पनि नेपाली जनता समक्ष म त्यो ल्याउँदैछु छिटोभन्दा छिटो ल्याउँछु भनेपछि मलाई त पेट पोल्यो दुःख लाग्यो एकदम म सहन सकिनँ राति 3:15 उठेर मैले त्यो गीत सङ्कलन गरेँ गीत लेखेँ रचेँ र तर यहाँ खुल्ले आम चोकमा गाई काटेर खान पाउनुपर्छ र चाहिँ हिन्दू राज्य भनेको यस किसिमको हो चाहिँ एउटा प्रमाणवाद अथवा त्यो त्यस्तो खालको एउटा आक्षेप लगाइराख्दाखेरि कोही व्यक्ति बोलेको मलाई जस्तो लागेन भनेपछि अनि मैले के सोचेँ यहाँ त जनता नै रहेनछ नि त जनता सकिएछ न जनता भइदिएको भए त दुख थियो देश दुख थियो माटो दुख थियो जनता दुख थियो त्यो दुखेन किन दुखेन भन्दाखेरि जनतै सकिसकेछन् जनता कहाँनिर सकिसकेछ भन्दा के भयो त जनता कहाँनिर भनेपछि त्यो चाहिँ कन्भर्ट भएछ जनता सबै झोले भएछ होइन जनता सबै पार्टीका चाहिँ एउटा झोला बोक्ने एउटा चाहिँ एउटा दासी बनेछन् होइन भने चाहिँ भन्दाखेरि अत्युक्ति होला कतिपयले चाहिँ आरोप प्रत्यारोप पनि लाउन त्यो मलाई आपत्तिको विषय रहेन तर पनि सबभन्दा ठुलो कुरो यो देश नै रहे नरहे हामी कसरी रहन्छौँ हामी नेपाली कसरी रहन्छौँ भनेपछि भोलि यस्तै हुँदै जाँदाखेरि एकादेशमा एउटा नेपाल भन्ने देश थियो त्यहाँ नेपाली जनताहरू बस्थे अरे भन्ने खालको त्यस्तो खालको विडम्बना सृजना नहोस् भन्नुको लागि यतिखेर राज संस्थाको अपरिहार्य राज संस्थाको एकदम आवश्यक जस्तो मलाई लाग्छ नेताहरूले त देशलाई बुझेनन्
राजा त एउटा अभिभावक हुन् नि त यो देशमा यो देशमा यो देशकालाई माया गर्ने जनतालाई माया गर्ने अभिभावक हुन् नि त अभिव्यक्ति हेर्नु भएको होला राजाका अभिव्यक्तिहरू पनि आइरहेका छन् विभिन्न ठाउँ बोलिरहनु भएको छ हिँडिरहनु भएको छ यता कता एकपटक चाहिँ उहाँको एउटा प्रोग्राममा उहाँले चाहिँ त्यो गीतमा नाच्दाखेरि एउटा परिवार नाच्नु भयो त्यो नाच्दाखेरि वाद विवादहरू आइरहेको थियो त्यति बेला पनि मैले बोलेको थिएँ हजुर मैले अलिकति विषय कुरा काटेँ हजुर भन्नुहोस् तपाईँले राज संस्था स्थापना अपरिहार्य छ र चाहिँ आवश्यक छ भनेर भन्नुभयो होइन तर चाहिँ मैले यसो हिसाब किताब गर्दाखेरि चाहिँ तपाईँको अब नेकपा नेपाल कम्युनिस्ट पार्टीको तपाईँको चाहिँ के अरे सङ्गठित सदस्य 800,000 छन् हजुर भन्छन् उनीहरूले हजुर काङ्ग्रेसको पनि 800,000 छन् 16,000 भयो हजुर अब 16,000 चाहिँ कार्यकर्तै छन् हजुर भनेपछि तिनका चाहिँ तिनले चाहिँ तपाईँको अब एकजनामा एकजना चाहिँ कार्यकर्ताले तपाईँको चाहिँ तिनजना मान्छे डोरायो भने पनि 16,348 खाना हो अब तिनीहरूको परिवारले पनि हाल्ला गर्दाखेरि यताउता दायाँ बायाँ भए पनि अनि अरू चाहिँ पार्टीलाई नै मन पराउनेहरू पनि छन् भन्दाखेरि तपाईँको चाहिँ नेपालमा 1 करोड 1.5 करोड चाहिँ 1.5 करोड जति चाहिँ नि हाम्रो चाहिँ के अरे ऊ छ के अरे यो भोटर लिस्ट नाम छ भनेपछि तपाईँको चाहिँ के अरे अब लगभग 1 करोड त उनीहरूको चाहिँ आसेपासेदेखि लिएर तपाईँको चाहिँ के अरे उनीहरूको आफन्तदेखि लिएर आफै कार्यकर्ता पनि गर्दाखेरि त तपाईँको चाहिँ के अरे लगभग लगभग देश त देशको सबै जनताहरू लगभग लगभग काङ्ग्रेसले अथवा कम्युनिस्टले नै तपाईँको चाहिँ क्याप्चर गरेको स्थिति छ त्यसले गर्दाखेरि अब आधाभन्दा बढी जनसङ्ख्या तपाईँको पार्टीकै चाहिँ नि के अरे कार्यकर्ता अथवा झोलेहरू छन् भने अब तपाईँले चाहिँ कसरी यो देशमा चाहिँ अब सुन्नुहोस् अब म दुईवटा कुरा भन्छु तपाईँलाई जस्तो यो हाम्रो देश कहाँनिर चल्यो भन्नुहुन्छदेखि जस्तो दलालले चाहिँ जग्गा बिक्री वितरण गरे जस्तो दलाल कमिसनमा चल्यो हेर्नुहोस् होइन त्यो स्वयं त्यो कम्युनिस्टलाई पनि थाहा छ काङ्ग्रेसलाई पनि थाहा होला विभिन्न सबैलाई अन्तर आत्मामा चाहिँ के भनिरहेको छ नि वास्तवमा राजा नै ठिक रहेछ भनेर तिनीहरूको मनले पनि भनिरहेको छ होइन होइन पछिल्लो चरणमा मात्रै होइन यो अघिल्लो चाहिँ यो यो मनले चाहिँ खाएको कुरा हेर्नुहोस् उनीहरूकै भन्नु पर्दैन उनीहरू बोल्नु पर्दैन त्यो अन्तर आत्माले के भनिरहेको छ नि बरु राजा नै ठिक रहेछ भनेर तर कमिसनमा चलिरहेको छ आफूले खाउन्जेल आफूले हात चुठुन्जेल मुख चुठुन्जेल त कसले चाहिँ त्यो चाहिँ यो ठिक छ भनेर भन्छ र चुठुन्जेल यो चाहिँ चलिरहने चाहिँ एउटा प्रक्रिया हेर्नुहोस् होइन तपाईँ यो चुनावमै हेर्नुहोस् हेर्नु होला होइन हामी नेपाली यति चाहिँ एउटा बुजुर्ग रहेछौँ नि चुनावमा पनि हेर्दाखेरि इलेक्सनमा हेर्दाखेरि कसको चाहिँ उसमा चाहिँ मा खसी काटेको छ कसकोमा राँगा काटेको छ कसकोमा आलु चिउरा छ आलु चिउरालाई भोट किन हाल्ने भन्ने कुरो अझ पनि त्यो चलिरहेको अवस्था चाहिँ देख्छु अझै पनि राम्रो खसीले अझ राम्रो हुँदैन खसी अझै खसीले पायो त्यस्तो अवस्था अझै पनि विद्यमान छ हेर्नुहोस् होइन त्यस अर्थमा पनि यो चाहिँ तर आत्माले त भनिरहेको छ नि आत्माले भोट जसलाई हाले पनि चाहिँ यो चाहिँ ठिक छ है भनिरहेको छ तर हामी नेपालीमा चाहिँ कस्तो रहेछ भनेदेखि एक अर्थले हेर्नु नि इमान्दारता देखिन्छ यसको मासु चिउरा खाएको छ मैले यसलाई भोट हाल्नुपर्छ भनेर नहाल्ने पनि त हुन्थ्यो नि त आलु चिउरा सही छ यसलाई भोट हाल्नुपर्छ यसको मासु चिउरा खाइदिउँ त भनेको भए हुन्थ्यो त्यो नभने नुनको सोझो भन्दो रहेछ कि त्यस कारण यो पार्टीमा पनि नुनको सोझो चलिरहेको छ अहिले त्यहाँ नुनको सोझो चलिरहेको छ नेताहरूको गुणगान र भजन गाई चाहिँ गाउनै पर्यो होइन मासु चिउरा खानै पर्यो गरिबीले हजुर गरिबीले चेतना दुइटै हो फेरि चेतना पनि छैन गरिब मात्रै भएन चेतना पनि रहेन होइन त्यस कारणले अब माइतीघर मण्डलमा गएपछि त्यसको चाहिँ एउटा खा गर्नै पऱ्यो माइतीघर मण्डलमा गएर चाहिँ त्यो मासु भात पचाउनै पऱ्यो जानै पऱ्यो होइन त्यो त्यसको पनि एउटा चाहिँ नुनको सोझो गर्नै पऱ्यो अन्तर आत्माले त के भनिरहेको छ भने यो ठिकै रहेछ भनेपछि तपाईँ हेर्नु होला अब तपाईँ यति मात्र भन्छु एउटा अब हामी त त्यतिखेर बुझ्ने थिएनौँ वास्तवमा बुझेका पनि थिएनौँ एउटा मलाई याद आउँछ दुइटा कुरा हेर्नु एउटा होइन दुइटा कुरा भन्छु म जतिखेर चाहिँ राजालाई फाल्ने जुन एउटा चाहिँ हुइप मच्यो नि हुइप मच्यो त्यो चारैतिरबाट छोपेर अनि त्यतिखेर एउटा महिलाहरूको एउटा जुलुस हेरेको थिएँ मैले हेर्नुहोस् त्यो डायलग पनि याद छ मलाई अब त म डायलग भन्छु भने फेरि डायलग भन्दाखेरि चलचित्र क्षेत्रमा बसेको मान्छे डायलग भन्यो भन्नु त्यो एउटा संवाद याद छ मलाई होइन श्रीपेज हामी जलाउँछौँ सरकार हामी चलाउँछौँ भन्ने एउटा संवाद सुनेको थिएँ मैले होइन आज श्रीपेज पनि त जल्यो नि त सरकार पनि त चल्यो अब तपाईँ चल्नु भएको छ तपाईँ त अपाङ्ग बन्नुभयो नि त जतिखेर भन्नुभएको थियो आज त्यही महिलालाई शोषण भइरहेको छ पीडा भइरहेको छ दुःख भइरहेको छ राष्ट्रमा भइरहेका चाहिँ कुराहरू सारा समस्याहरू भइरहेको छ महँगी खेपिरहेका छन् दुःख खेपिरहेका छन् यहाँ सुरक्षा छैन आफ्नै जीवनको सुरक्षा छैन भरे चाहिँ घरबाट निस्केको श्रीमान घर चाहिँ बेलुका घरमा फर्कन्छ कि फर्कँदैन थाहा छैन फर्किहाल्यो भने जहाँ टन्न घिचेर लात्ता ल्याएर कुना फालिदिन्छ होइन अनिखेरि ग्यास छैन भनेर भन्छ नि त
सरकार त कसरी चलिरहेछ त ग्यास त महँगो छ भन्न खोजेको मैले यस्तो सारा संसार पीडा भोगिरहेका छन् भन्दै अब ती महिलाले म प्रश्न गर्छु त्यति बेलाका महिलाका बाँचेका छन् भन्दै तपाईले सिरपेट पनि जलाउन लाग्नु भयो सरकार पनि चलेको हेर्नु भयो भन्छ तपाई घरको चुलो चाहिँ चलाएछ कि छैन तपाईहरुको स्थिति चलाएछ कि छैन देश कसरी चलिरहेको छ तपाई त्यो अनुमान लाउनुस् पनि भन्न चाहन्छु यस अर्थमा पनि अब के चाहियो त भन्दा राष्ट्र संस्था आवश्यक रहछ कि रहिनछ भन्ने खालको कुरो यहाँनिर पनि मलाई त्यस्तो लाग्छ अब कुरो गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको राजावादी सङ्गठनहरू र राष्ट्र संस्था चाहनेहरू होइन नेपालमा तपाईँको 400-500 संस्थाहरू रहेछन् यो मैले धेरैलाई यो प्रश्न मैले गरिरहेको छु यहाँ पनि आज तपाईँलाई मैले फेरि गराउँदैछु कि तर उनीहरू के छ भने त्यो राजावादीहरूमा के रहेछ भन्दाखेरि म पनि राजावादी कार्यक्रममा धेरै हिँडेँ होइन धेरै भिडियो पनि मैले हालिरहेको छु प्रायः राजावादी हालिरहेको छु तर कस्तो रहेछ भने तपाईँको राजावादीहरूमा पनि एकले अर्कालाई देखिन सक्छ मलाई उछन्छ कि त्यो कुरो म तपाईँलाई यो मेरो कार्यक्रममा चाहिँ आएपछि हुन्छ कि अनि फल्ला कार्यक्रममा किन त्यसलाई मन्त्री त्यसलाई ठुलो मान्छे बनाएर त्यसलाई मन्त्री बनाउन किन जाने हामी त्यो कुरो भन्ने तिनीहरूको चाहिँ नि त्यो कुरो म जोड्छु अन्तर्द्वन्द छ है त्यो भित्रै द्वन्द रहेछ कि मैले होइन हामीले भन्न खोजेको त्यो के हो भने एजेन्डा एउटै भइसकेपछि राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने चाहिँ जुन चाहिँ एउटा जानेको एजेन्डा भइसकेपछि त्यो कोर एउटा एजेन्डा भइसकेपछि त त्यो त्यो राष्ट्र स्थापना भइसकेपछि पछि चाहिँ नि बरु लड्ने भिन्ने आफ्नो ठाउँ छँदैछ त्यो नचाहेर मान्छेहरू पहिले नै उयो आउन कहाँसँग पहिले नै चाहिँ के अरे भाग खोल्ने जस्तो चाहिँ देखियो म त्यो सुन्नुहोस् अब सबभन्दा ठुलो राष्ट्र संस्था फर्कनको लागि कसरतहरू धेरै गर्नुपर्ने हुन्छ एक्सर्साइज गर्नुपर्ने हुन्छ र सबैमा के हुनु पर्यो भनेदेखि अहिले मैले भने नि आत्माले बोले जस्तै अब यो कमिसन जहिलेसम्म सकिन्छ त्यतिखेर चाहिँ उहाँहरू दोहोरिनुहुन्छ कमिसन चलिरहेछ कमिसन भने अहिले मैले भने नि जस्तो पार्टीका कमिसनहरू अहिले कुराले जोडे एउटा कुरो त्यो अनि जस्तो अब चाहिँ सल्लाहकारहरू अलिकति बदमास छन् हेर्नुहोस् है राजाको सल्लाहकारहरूले सुध्रिनुपर्ने हुन्छ अब यिनीहरूले सुध्रिनुपर्ने हुन्छ हेर्नुहोस् है राजाका सल्लाहकारहरू कस्ता छन् भनेदेखि यहाँ आएर चाहिँ सरकार सब ठिक छ सरकार नै हो बाहिरतिर एकदम सब ठिक छ सरकार नै हो जनताले एकदम चाहेका छन् इच्छाएका छन् भनेर यहाँ भन्ने अनि उता लगाएर छुस्स चाहिँ गरेर चाहिँ पार्टीतिर लगाएर अलिकति त्यहाँबाट पनि कमिसनर खल्तीमा हाल्ने है यो चलिरहेको छ यो यो चलिरहेको अवस्था छ अनि अलि अनि अर्को चाहिँ राजालाई चाहने अथवा राज संस्था चाहने चाहिँ मुख्य एजेन्डा भनेको चाहिँ त्यो इमान्दार भनेको राप्रपा भन्नुहोस् फेरि हजुर होइन होइन सुन्नुहोस् न कमल थापाहरू अलि बिक्री भए कतातिर चुकेका छन् होइन चाहिँ पशुपति शमशेरको कुरा गरौँ होइन कमल थापाहरू अलिकति चुकेका छन् उनले चाहिँ यदि चुकेका छन् होइन र अनिखेरि अब यहाँनिर कहाँनिर फेरि जाउँ राज संस्थाले चाहिँ फेरि त्यो राप्रपालाई विश्वास गर्दैन हेर्नुहोस् फेरि यहाँनिर समस्या यहाँनिर छ खडा कमल थापा त चुकिसकेका छ उनलाई भनेपछि यहाँनिर पनि होइन राप्रपा भन्ने त्यो एउटा संस्थालाई नै राज संस्थाले त्यसलाई विश्वास गर्दैन एक्सेप्ट गर्दैन त्यहाँनिर पनि एउटा समस्या देखिन्छ हेर्नुहोस् त्यहाँनिर एउटा समस्या खडा भएको छ र अनि अर्को कुरा जुन अब चाहिँ जुन राज संस्था चाहिन्छ भनेर लागिपर्नेहरू कहाँनिर भन्छन् जो हिन्दू राज्यलाई जुन चाहने हिन्दू राज्य भनेर भनिरहेका छन् नि जो हिन्दू एकदम कट्टर हिन्दू भनेर लागिरहेका छन् तिनीहरू त्यो धर्म नै बिक्रीतिर लागिरहेका छन् त्यहाँ पनि कमिसन होइन त्यहाँ पनि विकृति छ खेल छ होइन बरु म सबै धर्मलाई सबै मान्छु भनेर होइन जुन लागिपरेका छन् बरु तिनीहरू हिन्दूलाई माया गर्छ हेर्नुहोस् धर्म भन्ने कुरो एउटा यस्तै हो जस्तो हामीले यदि राज संस्थालाई पनि एक ढङ्गले चाहिँ हिन्दू भनेर मात्र पनि राज संस्थालाई ल्याउने फर्काउने भन्ने कुरो होइन सुन्नुहोस् सबै जाति धर्म भाषा सबैलाई हामी करेक्सन चाहिँ गर्नुपर्ने हुन्छ सबैलाई अटाउनु पर्ने हुन्छ हेर्नुहोस् होइन भोलि यहाँ सबै किसिमको अटाइयो भनेदेखि सबैको मन जितियो त्यो मन होइन नेपालमा त तपाईँको हिन्दू बौद्ध तपाईँ किराँती चाहिँ मुख्य हुन् हजुर उनीहरूलाई नै समेट्न पर्छ भन्छन् कि होइन समेट्नु पर्छ जस्तो तपाईँ यो सबै जस्तो बौद्ध त झन् बुद्ध भनेको बुद्धिस्ट भनेको काहीँ लक्का धक्का केही नभएको हेर्नुहोस् यसमा केही पनि छैन एउटा शान्तिको प्रतीक नै मान्छौँ हामी होइन त्यो भयो अब किराँत राज्य भनेको किराँत पनि त्यस्तो किराँतले पनि अहम गर्नु भएन हाम्रो किराँत राज्य चाहिन्छ भनेर भन्नु भएन त्यो चाहिँ उहाँहरूले पनि बुझ्नु कति पहिले बुझिसक्नु भएको छ
होइन त्यसकारणले यी सबै कुरो चाहिँ हेर्दाखेरि हाम्रो धर्म हाम्रो जस्तो हाम्रो हावा पानी माटो हाम्रो वातावरण सबै सुहाउने खालको सबै धर्म हामीसँग अट्छ हेर्नुहोस् अटाउँछ पनि सहिष्णुता होइन हामी सहिष्णुता यो अटाइरहेको अवस्थामा हामीले त्यसलाई चाहिँ चाहिँ यसलाई यो बहिष्कार गर्नुपर्छ यो ठिक छैन यो ठिक छ होइन पशुपतिमा दर्शन गर्नेले चाहिँ एउटा उसमा जाने किराँतीलाई चाहिँ ढोग्नु हुँदैन अथवा किराँतीलाई मान्नु हुँदैन अथवा बुद्धिस्टलाई मान्नु फलाउनु त बुद्धिस्ट धर्म मानेको यो चाहिँ होइन भनेर भन्नु हुँदैन त्यो चाहिँ गलत छ जब यो करेक्सन भएर यो ढङ्ग एक ढिक्का भएर यो आउनु सक्दैन तबसम्म राज संस्था पनि फर्किने अवस्था छैन यसलाई पनि हामीले मान्नुपर्छ र कल्चर सबै कल्चरलाई माया गर्नुपर्छ सबै धर्म संस्कृतिदेखि लिएर सम्पूर्ण कुराहरूलाई त्यसभित्र अटाइयो भनेदेखि राज संस्थामा करेक्सन हुन्छ करेक्सन भइसके पछाडि त्यो सम्भावना धेरै बोक्ने हुन्छ त्यस कारणले अब त यहाँ त के रहिरहेको छ भनेदेखि यो चाहिँ एउटा विदेशीवादबाट चाहिँ के आइरहेको छ भनेदेखि हाम्रो नारी विदेशीवादबाट चाहिँ के आयो विदेशीवाद भनेको जो चाहिँ आड राख्छ नि त विदेशीमाथि भरोसा गर्छ आफ्नै नेपाललाई सिद्धाउन खोज्छ आफ्नो नेपाललाई सिद्धाउन खोज्छ त्यो विदेशीवाद भन्छ यो त देखिरहेको छ मैले बोल्नु पर्दैन भन्नै पर्दैन यो देखिरहेको कुरो प्रष्टको देखेको कुरालाई कालोलाई कालो र सेतोलाई सेतो रातोलाई रातो देखिरहेको कुरालाई बोलिराख्नु पर्दैन होला म त्यो ऊ पनि गर्न चाहन्न र यहाँनिर कहाँ छाम्यो भने नारी छाम्यो नारी छाम्यो नारी कुन गतिमा चलिरहेको छ कमजोरी केनिर छ यसको रोग के छ भनेर पत्ता लगाइसकेको अवस्था छ त्यो पत्ता लगाएको कहाँनिर भन्छ भनेदेखि हाम्रो धर्ममा जहिले पनि धर्मलाई तिर हान्ने भनेदेखि यहाँ सर्वस्पष्ट हुन्छ र त्यहाँ चाहिँ एउटा फाइदा लिन सजिलो हुन्छ र अनि अर्को जातीय द्वन्द कुराहरू हेर्नु होला होइन हिजोको दिनमा हाम्रा जो चाहिँ एउटा चाहिँ कम्युनिस्टहरू आए ती कम्युनिस्टहरूले चाहिँ एउटा लोभ देखाए प्रलोभन देखाए प्रलोभन अझै कालिका प्रलोभन छन् त्यसमा कहाँनिर भन्नुहुन्छ भनेदेखि हाम्रो जात एउटै हो धर्म एउटै हो संस्कृति एउटै हो हामी सबै एकै हौँ चाहे ब्राह्मण होस् चाहे छेत्री होस् चाहे दमाई चाहे कामी चाहे जुनसुकै फेरि भन्दा अप्ठ्यारो लाग्ला फेरि यहाँनिर फेरि यहाँ त मुद्दा हालिहाल्छ मैले भन्नै पाइँदैन त्यो मैले यस अर्थमा भनिरहेको छु त्यस कारणले यो भनेर एउटा प्रलोभन देखाइयो प्रलोभन देखायो तर त्यही कम्युनिस्टमा हिँड्ने साथीहरू चिया खाँदा पनि फरक टेबलमा बसेको घटना पनि हामीले देखिरहेका हौँ घरमा जाँदाखेरि कमरेड एकैछिन बाहिर बस्नुहोस् है म माथि गएर आउँछु भनेर एकछिन बस्दै गर्छु भने चिया बाहिर ल्याएर सँगै बसेर खाएको घटना पनि हामीले नदेखेका होइनौँ भनेपछि अनि कसरी इक्वेल भयो त इक्वेल त चाहिँ भएन त्यो भएन व्यवहारमा ती कुराहरू चाहिँ भएको देखिँदैन होइन त्यस कारणले अब त्यस अर्थमा पनि यी कुराहरू विभाजन र उहाँले के सोध्नु भनेदेखि यो नेवा राज्य भनेर एउटा खडा गरिदियो भनेदेखि त्यसको पनि सम्पूर्ण चाहिँ त्यसको क्यास त्यसको चाहिँ त्यसको चाहिँ मैमाथि आउँछ अब तामसालिङ भनेर राखिदियो भने पनि हामी माथि नै आउँछ त्यसको चाहिँ एउटा क्यास हामी माथि आउँछ अब विभिन्न लिम्बुवान खम्बुवान जे भने पनि समग्रमा हामीले एउटा छाता उ गरिरहेका छौँ पानी परेपछि त्यही छातामा सबै जान दौडेर त्यहीँ आउँछन् भनेपछि छाता ठुलो छाता लिएर उहाँहरू बस्नुभयो अनि त्यस अर्थमा पनि सबैजना आउँछ भन्दा आज समस्या त्यहाँनिर आयो एउटा छाताले त धान्ने अवस्था रहेन अब झगडा हुन्छ छातै च्यातिने अवस्था आइसकेको छ यहाँनिर हेर्नुहोस् यो त्यस कारणले जहिले पनि जातित्व र तपाईँको रङ्गभेद जातित्वभेद अथवा तपाईँको धर्म भनेको नारी छाम्ने हो आज हरेक कुरा गर्नुहोस् मैले बोलेका कुरामा पनि के आइरहेका हुन्छन् भनेदेखि ती जातित्वका कुराहरूले एट्याक गरिरहेका हुन्छन् त्यसलाई चाहिँ पसार्न खोजिरहेका हुन्छन् अब ठुलो कुरा गर्नु भर्खर चाहिँ एजी शेर्पाको कुरा गर्नुहोस् न एजी शेर्पाको कुरा गर्नुपर्दाखेरि एजी शेर्पालाई त्यो जातित्व त्यो रङ दिएर कहाँनिर चाहिँ कुराहरू ल्याउन खोज्यो भनेदेखि एजी शेर्पा छेत्री बाहुन ती पाइलट थियो भनेदेखि आज यस्तो हुँदैन त्यो कारवाही गर्थ्यो भने कहाँको कुरा कहाँ ल्याएर कहाँ जातित्व ल्याएर छोड्न खोजेको भनेपछि यी कुराहरू भनेको यो तिर हानिरहेको हेर्नुहोस् बाण हानिरहेको अवस्था चाहिँ मध्ये एनजिओ आइएनजिओ त यिनीहरू भनेको यो चाहिँ नेपालमा चाहिँ तपाईँको जुन एउटा ह्युमन राइट्सको कुरा गर्नुहुन्छ होला एनजिओ होइन उनीहरूले चाहिँ बाहिर चाहिँ कचौरा थाप्ने कमाइ खाने भाँडो मात्रै गरिरहेका छन् तर कहाँ के भइरहेको छ त्यहाँ के एउटा सिनको पनि भाँचेको मलाई देखाउनुहोस् ल तपाईँले तपाईँसँगै प्रश्न गर्छु एउटा सिनको भाँचेको देखाउनुहोस् होइन एनजिओ एनजिओ भन्ने चाहिँ एउटा कस्तो भनेदेखि अब गरी खाने भाँडो गाडी चढेर हिँड्ने होइन घर बनाउने यो ढङ्गले मात्रै एनजिओ आइएनजिओ चलिरहेको अवस्था विदेशी पैसालाई चलखेल गर्ने यो अवस्था होइन अब केही धर्महरू पनि छन् यहाँ केही धर्मको नाममा एनजिओ आइएनजिओहरू खोलिएका छन् ती छन् अनि तिनीहरूले पनि चाहिँ नेपालमा चाहिँ एउटा एट्याक गर्ने एउटा धर्म सिधै एट्याक गर्ने सिधै चाहिँ एउटा आक्रमक चाहिँ आक्रमण गरियो भनेदेखि भोलि हामीलाई सजिलो हुन्छ भनेर त्यो ढङ्गले लागिरहेका छन् होइन तर समष्टिमा जेसुकै भए पनि मैले भने नि हिजोको यस्तो अवस्था आयो हेर्नुहोस् हिजो चाहिँ राज्यलाई एकीकरण गर्ने जुन एउटा चाहिँ एउटा पृथ्वीनारायण शाहदेखिको अहिले आएर चाहिँ राजा ज्ञानेन्द्रसम्मको चाहिँ हेर्दाखेरि उहाँहरूले देशलाई माया गरेको
राष्ट्रलाई माया गरेको, माटोलाई माया गरेको, जनतालाई माया गरेको यस्ता इतिहास पनि छन्, जसको जनताको घरमा धुरीमा आगो नबलिकन चाहिँ आफू खाना नखाने राजा पनि यही देशमा थिए। आज जनताको भाग खोसेर खाने राजाहरू पनि छन्, राजा महाराजा। अनि अर्को कुरो एउटा अचम्म लाग्दो कुरो, बाँदरको हातमा नरियल भन्ने पनि एउटा उखान छ हेर्नुहोस् है। मैले त्यो कहाँनिर ठ्याक्कै गरेँ भने, राजा ज्ञानेन्द्रलाई चाहिँ एउटा वनवास पठाइसके पछाडि, वनवास पठाउँदाखेरि त्यो नारायटी राजदरबारको एउटा चाहिँ एउटा दृश्य हेर्ने मौका पाएको थिएँ। यहाँका केही पत्रकारहरू, केही चाहिँ त्यहाँ छिरेकाहरू गद्दीमा गएर उफ्रेर लच्याक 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 गरेका, होइन मिल्थ्यो भने सिर्पे चाहिँ लाएर सबैले सेल्फी हान्थे, सेल्फी हान्थे, त्यो भेटा पनि सेल्फी हान्थे, चट्ट सिर्पे लाएर चट्ट एउटा सेल्फी हान्थे, त्यो चाहिँ सिर्पे कहाँनिर थियो थाहा भएन, होइन त्यस कारणले होइन त्यस कारणले हो यो हुँदैन। हेर्नुहोस् तब जस्तो तपाईँ एउटा के देश हाँक्ने भन्ने कुरो चान्चुने कुरा होइन, हेर्नुहोस् होइन अहिले देश हाँक्नेहरूले हाँकिरहेको तपाईँले देखिरहनु भएको होला, स्थिति देखिरहनु भएको छ, मैले भनिराख्नै पर्दैन, मैले कसैलाई आरोप प्रत्यारोप लगाउनु खोजेको होइन, उसले आफ्नो चट्टाबट्टालाई बनाउँछ, अब अरूलाई मतलब गर्दैन होइन, त्यसको त्यो कुरा सबै देखिरहेको कुरा हो, छरपष्ट भइसकेको छ नि, चाहिँ भन्नै पर्दैन होला। त्यस कारणले सबभन्दा ठुलो सबैलाई मेरो आग्रह के छ भनेदेखि, सबैभन्दा पहिला राष्ट्रलाई बचाउनु पर्यो, देशलाई बचाउनु पर्यो। जब राष्ट्र बाँचिसकेपछि अनि बल्ल हामी नेपाली भने बाँच्छौँ कि, होइन घर नै नभए कहाँ गएर चाहिँ तपाईँको टाउको लुकाउनुहुन्छ, घर भएन भने टाउको कहाँ लुकाउनुहुन्छ। सबभन्दा पहिला के चाहियो, घर नै चाहियो, होइन घर भएपछि बल्ल टाउको लुकाउनु पाइयो नि त। तपाईँ हाम्रो घर छैन, बिहान जस्तो बिहान दिउँसोभर त काम गरौँला, बेलुका कहाँ गएर टाउको लुकाउने, टाउको लुकाउने ठाउँ चाहियो। त्यो टाउको लुकाउने घर भनेपछि पहिला घरको संरक्षण गर्नु पऱ्यो, घरको संरक्षण गरेपछि आफ्नो परिवारको संरक्षण हुन्छ, अनि परिवार भइसकेपछि चाहिँ गाउँ समाज देश बन्छ भनेपछि हामी यो ढङ्गले लाग्नु पऱ्यो। त्यस कारण जति पनि अब जति पनि कमिसन खानुभयो खानुभयो, अब त्यो कमिसनको कुरा छोडिदिनुहोस्, राष्ट्रलाई बचाउनुतिर लाग्नुहोस्, सबैले एक डिका भएर लाग्नुपर्छ, होइन। यस अर्थमा भन्दाखेरि बाफ्रे हरिदासले त एउटा पुराण नै सुनायो, एउटा पुराण महापुराण सुनायो, राज संस्थाको महापुराण सुनायो भनेर भन्ला, होइन त्यस कारण। तर म एउटा यसरी सोध्नु होला, म एउटा राष्ट्रभक्त मान्छे हुँ, माटोसँग नाता गाँसिएको मान्छे हुँ, जनतासँग सिधा प्रत्यक्ष मन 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 मुटु साट्न सक्ने मान्छे हुँ। यस अर्थले भनेको छु म, तपाईँले भन्नुहोला यो त कट्टर राजावादी रहेछ भन्नुहोला, त्यो पनि नसोध्नु होला। म न कुनै पार्टीको न कुनै वादी, म केही पनि हेर्म, यो देशको राष्ट्रभक्त हुँ, राष्ट्र भयो एउटा राष्ट्रवादी हिसाबले म यो कुरा भनिरहेको छु, र छर्लङ्ग अगाडि उभिएका कुराहरू तपाईँ पक्कै कुरा हो त, यो कुरा स्वीकार्नुहुन्न तपाईँ। जस्तो मैले अघि पनि सुरुमा उठान गरेँ नि, तपाईँको घरमा बाउ नभए पछाडि त्यो छोरो के हुन्छ त, कहाँ फस्छ, डरलाग्दो ठाउँ फस्छ, लागु औषधमा फस्छ, झगडा गर्छ, कुटाकुट गरेर आउँछ, ठोका ठोकाएर आउँछ, आमालाई त हेपिहाल्छन् त्यसले। अनि घरमा बाउ भने त, त कहाँ गरेर चाहिँ यो टाउको त कसरी चोट्ला, कहाँ गरेर झड्गर आएछ त, झड्गर छ त भनेर बाउले हप्कायो भनेदेखि ल भोलिदेखि जा त झड्गर त भनेपछि कम्तीमा अनुशासित भएर बस्यो नि त। हाम्रो देशमा अहिले यही भयो, त्यो भन्ने व्यक्ति छैन, यहाँ त झड गर्नुपर्छ, झड गर्नु हान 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 ठोक्नुपर्छ, एक मुड्क मात्र होइन दुई मुड्की हानेर आ भन्ने खालको, यो खालको एउटा राजनीति वातावरण सिर्जना भयो, होइन न सुरक्षा छ, न कानुन छ, होइन यो देशमा न कुनै संवेदन चाहिँ एउटा कसैले एउटा चाहिँ एउटा गहिरो चाहिँ एउटा चाहिँ त्यो कुरालाई एउटा सिरियसली लिइरहेका छन्, कसैले लिएको छैन। मात्र देश कहाँ चल्यो भन्दा कमिसनमा चल्यो। त्यस कारणले कमिसन आजैबाट बन्द गर्नुहोस्, राष्ट्रियताको लागि लड्नुहोस्, देशको लागि लड्नुहोस्। यस अर्थमा पनि राज संस्था, त्यस कारणले राज संस्थामा जुन राज संस्थाले पनि चाहिँ जो आफ्नो लागि परेका छन् त्यसलाई विष्णुको चाहिँ एउटा विश्वास गर्नु पऱ्यो। अब ढोगेर सरकार भनेर भन्दैमा चाहिँ यता सरकार भन्ने उता चाहिँ राजीव गान्धीलाई चाहिँ ऊ गराएर चाहिँ गराए जस्तो त्यत्रो चाहिँ त्यस्तो खालको नहोस्। त्यस कारणले त्यो खालको एउटा चाहिँ वातावरण सिर्जना रहोस्। तपाईँ साँच्चै लाग्नुहुन्छ, साँच्चै भनेपछि देश बच्चा तपाईँ राष्ट्रभक्ति हो भने यतिखेर राज संस्था आवश्यक छ, र हामी सबै उर्लिनु, जसरी चाहिँ हिजो चाहिँ एउटा चाहिँ एउटा राज संस्थालाई फाल्न जसरी उर्लिनु भएको छ तपाईँहरू, त्यसै गरी फेरि उर्लेर राज संस्थालाई पुनर्स्थापना गर्न पनि मैले जरुरी देख्छु। र अर्को कुरा तपाईँ, मैले के चाहिँ के भन्न खोजेको थिएँ भनेदेखि, अब यो चाहिँ राज संस्था राज संस्था राज संस्था राज संस्था भनेर किन भनिरहेको भनेर भन्नुपर्दाखेरि, तपाईँ चाहिँ राजा ज्ञानेन्द्रलाई दोषी ठहराएर अथवा राजा ज्ञानेन्द्रलाई चाहिँ त्यो गर्नु, तपाईँ आजैबाट तपाईँको दिमागबाट ती हिजोका कुराहरू फालिदिनुहोस्। यो केही पनि होइन, एउटा थोपर्न एउटा दोष एउटा लाद्न खोजिएको मात्र हो, त्यसमा कुनै पनि एउटा चाहिँ त्यसमा कुनै राजा ज्ञानेन्द्र कुनै दोष पनि म देख्दिनँ। अझै पनि मौन बस्नु भएको छ, होइन अब राजा पनि मौन बस्नु भएन, हामी छौँ साथमा, हामी छौँ र आउनु पऱ्यो।
होइन राजा त यस्तो हुन्छ तपाईँको नेपाली जनताको बेहोरा र बुद्धि विवेक बरकत होइन अनि तपाईँको चाहिँ के अरे नेपाली जनताको चेतना होइन नेपाली जनताको सेन्टिमेन्ट के भन्नुहुन्छ होइन त्यो देखेर नै उहाँले भर पत्याउनुहुन्न भनिन्छ कि किन भन्दाखेरि तपाईँको अब भोलि बिहान म चाहिँ के अरे राष्ट्र स्तरमा राजगद्दीमा बसाउँला भोलि चाहिँ फेरि यिनीहरूले फेरि मै विरुद्ध नारा लगाइहाल्छ त्यस कारण चाहिँ नि अब यिनीहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ नेपाली जनताको त्यति साह्रै विश्वास गरिहाल्ने वातावरण रहेन भन्नु खोज्नुमा छैन होइन होइन त्यो होइन जस्तो उहाँ सबभन्दा ठुलो कुरो उहाँ चाहिँ कस्तो भनेदेखि आफ्ना अन्तर आत्माबाटै चाहिँ एउटा राजाले जनता र देशप्रति माया गर्नु पऱ्यो विश्वासका कुराहरू यहाँ होइन कि आफ्नो देश सम्बन्ध अनि बेहोराको कुरा गर्नु भन्दा यस्तो हुन्छ जस्तो बेहोराको कुरा भन्दा बाँदरले आफ्नो घर पनि बनाउँदा आएको घर पनि चाहिँ बनाउँदैन भन्ने कुरो तर चेतना त भया भन्ने छ नि त चेतना त भया चेतना भयो चेतना भयो होइन अब जस्तो भनौँ न हाम्रो जस्तो एउटा गीत थियो तपाईँको चाहिँ एक गीतहरू जस्तो आज सायद यो ब्यान्ड भएको होला लोकतन्त्र गणतन्त्रलाई ब्यान गरेको होला होइन जस्तो चौतारीमा राजा भेटियो चौतारीमा रानी भेटियो भन्ने यी कुराहरू होइन अनि बालाजुको भएसै धारैमा धारैमा कति है मिठो पानी नारायण हेटी सुनैको दरबारमा दरबारमा हाम्रै राजा रानी भन्ने गीत सङ्गीतहरू त्यति बेला चाहिँ गुन्जिने गर्थ्यो अहिले त्यो चौतारो त्यो चौतारोलाई गणतन्त्र त्यो गण लोकतान्त्रिक र गणतान्त्रिकवादीहरूले के गरिदिए यसलाई भन्नुहुन्छ भनेदेखि लोकतान्त्रिक चौतारो होइन सबै नाम फेरिँदै गयो नाम फेरिँदै गयो होइन नाम फेरिँदै गयो अनि म भन्छु त्यो चौतारो नै फेर्ने हिम्मत राखेका छौ तिमीहरूले त्यो ती बेला बनेका एक्लै चौतारो एक्लै पिपल केही पनि छैन त त्यो भत्केर गएको छ त्यसलाई कम्तीमा त्यो एउटा जीर्णोद्धार गर्ने एउटा चाहिँ त्यो इँटा भर्ने पनि तिमीहरूले गरेका छैनौ तर त्यही चौतारोको नाम के राख्यौ तिमीहरूले गणतान्त्रिक चौतारो लोकतान्त्रिक चौतारो भने कति राम्रो थियो त होइन सुस्केरा मार्ने भरियाले भारी बिसाउने होइन सिर्सिर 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 त्यो चाहिँ हावा चल्ने ठाउँमा लोकतान्त्रिक चौतारो गणतान्त्रिक चौतारो कोही गयो त झुकिन्छ नि होइन बुढा बा यहाँ यहाँनिर एक्लो पिपल त कहाँ भन्दा ए बा लोकतान्त्रिक चौतारो यो भनेर विचार अब तिनले पनि अलमलले त्यस कारणले यहाँ नाम परिवर्तन गर्ने कुराहरू भए विकासका कुराहरू हजुर काम भएनन् जस्तो आज पनि चाहिँ राजा विरोध चाहिँ गरिरहेका छन् नि त होइन कोही मान्छे त यो नेपालको देशको नाम लागेका थिए लागेका थिए यिनीहरूलाई त हो मैले यिनीहरू भन्नु छ देशको नामै परिवर्तन गर्नुपर्छ झन्डा परिवर्तन गर्नुपर्छ भनेर लागि परेकाहरू होइन यिनीहरूलाई चाहिँ लाज शरम केही पनि छैन होइन यिनीहरूलाई लाज घिन शरम यो यो भनेको मैले तपाईँ एउटा उखान छ नि नेपालमा तपाईँको चाहिँ नि के अरे बाघको छ्याल छालामा स्यालको रदाई भन्छ नि त्यो मात्र नभएर त्यही भयो होला होइन त्यो मात्र नभएर होइन अब तपाईँ अहिले अन्तिममा एउटा म एउटा उखान पनि भनेर सघाइदिउँला अब होइन सघाइदिउँला यो जस्तो त मैले के भन्न खोजेँ भने जस्तो रोयल नेपाल एयरलाइन्स भनेको थियो नि होइन त्यो रोयल भन्ने कुरो किन हटाउनु पऱ्यो नेपाल एयरलाइन्स भनेपछि त अनि त्यो रोयलले बनाएको चिज हो नि त त्यो कुरो होइन राजाले बनाएको सडकमा हिँडिरहेका छन् राजाले बनाएको त्यो सरकारी कार्यालय हेर्नुहोस् राजाले बनाएको चाहिँ त्यो त्यही बिल्डिङमा चलाइरहेका छन् त्यहीँ चलिरहेको छ भनेपछि अनि नाम चाहिँ फेरिदिने अनि त्यो बिल्डिङ पनि त फेर्नु पऱ्यो नि त परेन बाटो फेरिदिनुहोस् न कुनै पनि अफिस राख्नु भएन भएन सबै फेरिदिनुहोस् होइन त्यस कारणले यति राम्रो आक्षेप यति नराम्रो आक्षेप लगाए कि जस्तो अब हामीलाई इतिहास पुर्खाले पढ्ने इतिहास अब आउने पिँढीले पढ्ने इतिहास होइन हामी त इतिहास पढेर आएका हौ इतिहासलाई बचाउनुपर्छ भने पनि हाम्रो मान्यता अब तपाईँको विदेशमादेखि स्वदेशदेखि विदेशसम्म चाहिँ एउटा चाहिँ राजपरिवारको चाहिँ एउटा चाहिँ स्टडी गर्दाखेरि त्यो एउटा हिजोको घटनालाई इङ्गित गर्दाखेरि चाहिँ के भयो बाफे नेपालमा त आफ्नै छोराले बाबुआमा सकाए दिपेन्द्रले सारा आफ्नो चाहिँ वंश नै नाश गर्यो भनेर चाहिँ एउटा त्यो इतिहास त्यो एउटा कालो इतिहास लेखाए कालो इतिहास अबका पिँढीहरूले पनि त्यही भनेर पढ्छन् गलत इतिहास रच्यो नि इतिहासमै गलत हुन्छ इतिहास त साँच्ची हो बुझ्नुभयो हामीले इतिहासलाई साँच्ची भन्छौँ हेर्नुहोस् त्यो साँच्ची भनेको इतिहास कहिले पनि डगमगाउँदैन झुटो हुँदैन इतिहास तर इतिहासलाई पनि यिनीहरूले झुटो बनाइदियो भनेपछि अब यहीबाट बुझ्नुहोस् यहीबाट बुझ्नुहोस् इतिहास झुटो बन्यो नि त झुटो इतिहास कहिले पनि रच्दैन इतिहास भनेकै साँचो र सत्यलाई इतिहास भनिन्छ हेर्नुहोस् त्यस कारणले इतिहासलाई पनि यिनीहरूले झुटो लेखाइदिए झुटो रचाइदिए भनेपछि अब आउने पिँढीहरूले पनि त्यसलाई झुटो इतिहास पढ्नेछन् जसरी हामीले सत्य इतिहास पढेका थियौँ भर्खर हामीले कुरा गऱ्यौँ
चाहिँ भक्ति थापाको कुरा गर्यौँ, अमर सिंह बलभद्रका ती इतिहास हामीले पढेर आएका हौँ, राष्ट्रिय विभूतिहरू होइन। अनि अर्को कुरा म एउटा इम्पोर्टेन्ट कुरा के भन्छु भनेदेखि, तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा, म चाहिँ यहाँको यहाँ जुन नेपालमा कसैलाई पछिल्लो समय आएका शहीदलाई मान्न पनि तयार छैन, हेर्नुहोस् मान्दिनँ म। र त्यो शहीद जसले बनाएर चाहिँ गोली ठोकेर मार्यो नि त्यसलाई वीर भन्न पनि म मान्ने त्यो मान्यता राख्ने मान्छु। चारजना त्यही चारजना जो छन् चारजना शहीद चाहिँ एउटा चाहिँ जसले देशको रक्षाका लागि परेका थिए तिनी मात्रै शहीदहरू हुन्। नत्र भनेदेखि यहाँ चाहिँ एउटा झन्डा उडाएर ती शहीद मान्दैन, किन मान्दैन भन्नुहुन्छ नि, तपाईँलाई म त्यतिखेर वीर मान्नेछु, अहिले पनि सीमा मिचिएको छ, हाम्रो देश मिचिएको छ, माटो बेचिएको छ, गोविन्द गौतमहरू चाहिँ हो, हजुर गोविन्द गौतमहरू चाहिँ शहीद हो। अब होइन मैले यो भन्छु, अब मैले त्यो गोविन्द गौतम त अब भारतीय सीमामा जाने गर्नु, सुन्नुहोस् म ल्याउँदैछु कुरा, सुन्नुहोस् न म ल्याउँदैछु, जस्तो तपाईँ जसले आफ्नो देशको रक्षाका लागि, आफ्नो देशको मायाको लागि, आफ्नो माटोको रक्षाको लागि त्यो भूमिमा गएर गोली खाएर मर्छ नि, आफ्नो देशको माटोको लागि मर्छ नि, त्यसलाई चाहिँ म शहीद भन्छु, हेर्नुहोस् त्यसलाई शहीद मान्छु म होइन। अनि जसले चाहिँ एउटा चाहिँ एउटा नेपालीले अर्को नेपालीलाई मारेर जुन एउटा शहीद भनेर भनिएको छ नि होइन, मैले तपाईँलाई मारेर मैले तपाईँलाई गोली ठोकेर न तपाईँ शहीद भन्नुहुन्छ न म वीर ठहर्छु, यस मान्यतामा चाहिँ जति पनि जनआन्दोलनमा भएका घाइतेहरू होइन, भन्दाखेरि मन दुख्ला त्यस्तो नसोच्नु होला, तपाईँ देशको लागि लड्नु भएन, तपाईँ अपाङ्ग देशको लागि अपाङ्ग बन्नु भएन, तपाईँ देशको लागि मर्नु भएन, तपाईँ पक्कै पनि हो होइन, मर्नुभयो होइन, त्यस कारणले तपाईँ मन नदुखाउनुहोस्, जति पनि अपाङ्गहरू हुनुहुन्छ तपाईँको आँखा बन्द गरेर एकपटक सोधिदिनुहोस् त, के तपाईँ देशको लागि मर्नुभएको, देशको लागि चाहिँ शहीद बन्नुभएको, अथवा देशको लागि तपाईँका अङ्गभङ्ग भएका हुन् त, होइन नि, तपाईँकै पार्टीका लागि तपाईँ पार्टीका नेताका लागि अङ्गभङ्ग बन्नुभयो र चाहिँ तपाईँ अपाङ्ग बन्नुभयो, दुःख त छ पीडा त छ तपाईँलाई, तर तपाईँ देशको लागि लाग्नु भएन नि त, तपाईँ देशको लागि होइन नि त तपाईँ, त्यस कारणले जति पनि चाहिँ एउटा मृत्युवरण गर्नुभएको छ तपाईँ देशको लागि परित्याग गर्नु भएन, यदि तपाईँको थियो भनेदेखि चाहिँ एउटा देशको लागि परित्याग गर्नुभएको थियो भनेदेखि त हामी पनि तपाईँलाई सलाम गर्थ्यौँ, सम्झन्थ्यौँ, पूजा गर्थ्यौँ, शहीद दिवसमा तपाईँका फोटोमा चाहिँ हामी झुकेर चाहिँ एउटा चाहिँ श्रद्धा व्यक्त गर्थ्यौँ, तर म चाहिँ त्यो अर्थमा तपाईँलाई शहीद घोषणा मान्न तयार छैन, र तपाईँ पार्टीकै लागि गर्नुभयो, यस अर्थमा पनि मैले के भने भनेदेखि हाम्रो देशमा चाहिँ जति पनि भयो, जे जे भयो स्वार्थका लागि भयो, आफ्नै स्वार्थको लागि भयो, आफ्नै पेट भर्नको लागि भयो, आफ्नै चाहिँ सात पुस्ताको लागि भयो, देशको लागि केही पनि भएन, चप्पल पड्काएर आउनेहरू, भोकौ पेट लिएर आउनेहरू, लुरे के लुरे, मरण च्यासे खान नपाएको बिरुवाले पालेका बिरालो जस्तो हुनेहरू, यहाँ त ढाडेर ढोकाबाटै चाहिँ निस्किन नसके ढाडिएर चाहिँ एउटा उडुसले चाहिँ तार्ने जस्तो अर्ना के त्यो अर्ना जस्तो, अथवा तपाईँको त्यो के भन्छ नि एउटा किरा लाग्छ नि त्यो एउटा मोटाउँछ नि त्यो चाहिँ किरा लाग्छ नि एउटा गाई भैँसीमा त्यस्तो भएर के किर्ना होइन हो त्यस्तो भएर चाहिँ उहाँहरू मोटाउनु भयो, तर कहिले पनि फुट्ने बेला भइसक्यो होइन, भुँडी नै फुट्ने बेला भइसक्यो, तर त्यस्तो हुँदा पनि कहिले पनि तपाईँले अलिकति पनि देश जनताको बारेमा सोच्नु भएन, दुर्भाग्य छ, यस अर्थले पनि आज सबैजनाले बरु राज संस्था नै ठिक रहेछ, कम्ती पनि देशलाई त माया गर्थे, जनतालाई माया गर्थे, राति 12 बजी हिँड्दा पनि कसैको लक्का दिएका थिएन, कसैले केही गर्ला कि कहीँबाट केही होला कि भने पनि निर्धक्क तपाईँको खुल्ला आकाश निलो आकाश पनि तपाईँ चाहिँ आनन्दले हिँड्न सक्नुहुन्थ्यो, बाटोमा आनन्दले हिँड्न सक्नुहुन्थ्यो, कहीँबाट कसैलाई आक्रमक गर्ला भन्ने पनि थिएन, तपाईँलाई दुःख बिमार पर्दा तपाईँका छिमेकीहरू आउँथे, तपाईँका छिमेकीहरू आएर ए फलानलाई के भयो ल्याउन भनेर इष्टाचारमा बोकेर लान्थे, अथवा तपाईँका चाहिँ डोकोमा बोकेर पुर्याउँथे, हस्पिटलसम्म पुर्याउँथे, त्यो अवस्थाको भाइचारा थियो, त्यो अवस्थाको चाहिँ एउटा मानवीयता थियो, अब अहिले त्यो सबै हराइसके, सबै पैसामा बिक्री भयो, सबै पक्कै पैसा पैसा पैसामा चाहिँ साटासाट भयो, जसरी पनि पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ सिकायो होइन, त्यस कारणले यो पैसा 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 भन्दै मैले पटक पटक भन्ने गर्थेँ कि, अहिले हाम्रो प्रचण्ड हुनुहुन्छ नि प्रचण्ड, उहाँलाई मैले भन्ने गर्थेँ उहाँसँग अथाह सम्पत्ति छ, उहाँलाई शान्ति त छैन नि, अनि मैले भन्ने गर्थेँ, मैले अब त्यो मलाई थाहा भएन,
तर एउटै कुरा म के भन्न चाहन्छु नि आत्महत्या गरौँ जस्तो लाग्छ अ हैन अब त्यो त्यो त अब चाहिँ कुन अर्थले भन्नुभयो किन भन्नुभयो अनि किन ग्लानी हुनुभयो त्यो मलाई थाहा छैन तर उहाँले किन्न मिल्ने भए देखि अथवा सम्बन्धमा छ एक निन्द्राको लागि पचास लाख तिर्नुहुन्थ्यो उहाँले बुझ्नु भएन त्यो निन्दा मिठो निन्दाको लागि तर त्यो पचास लाखले मिठो निन्दा आउँदैन त्यो मिठो निन्दा त तपाईँको यो ठमेलमा रिक्सा चलाउँदै हिँड्ने रिक्सामै निदाउँछ त्यसको त एक करोडले पनि पाइँदैन त्यसको सपना त्यसको त्यो निन्दा नि एक करोड पनि किन्न सकिँदैन त्यस कारणले त्यस्तो दिनहरू आउँदाखेरि पैसाले के गर्दोरहेछ त पैसाले के गर्दोरहेछ दुई सय खानको लागि र दुई सय लुगा लगाउनुको लागि र एउटा त सामान्य घरमा बस्नुको लागि मान्छेहरू तडपिँदै हिँडिरहेका छन् भनेपछि अब यही कुराहरू पैसाले के गर्दोरहेछ त त्यस कारणले अझ यहाँ त अचम्म लाग्छ यहाँका चाहिँ त्रा चाहिँ एउटा पैसा चाहिँ कालो धनले कमाएका पैसाहरू छन् कम्तीमा पनि देशका युवाहरू छन् एउटा बरु चाहिँ फ्याक्ट्री खोलिदिनु एउटा उद्योग धन्दा खोलिदिनु ती कालो धनलाई पनि के कालो धन पनि तलाइदिनु नि कम्तीमा नि यो युद्ध चाहिँ युवाहरू विदेश कालो धन भयो नि सेतो धन भयो नि पहेँलो धन भयो भने हजुर तपाईँको चाहिँ के अरे अब लगानी गर्नलाई बाटो खुल्ला छ त्यसको सोर्स खोजिन्न भनेर अहिलेको अर्थमन्त्रीले त अहिले भन्यो त नि अब यस्तो छ कि यो तपाईँको यो यो जस्तो एउटा एउटा एउटाले भन्थ्यो कि बरु त्यो चाहिँ चाहिँ बरु एउटा अब भन्दाखेरि फेरि यहाँ यो अहिले त बोली बोलीमा सेन्सर लाग्छ हेर्नुहोस् बरु कुनै के जातिको विश्वास गर्नु अब यो नेताको विश्वास नगर्नु भनेर भन्थे अब हेर्नुहोस् अब अहिले एउटा अर्थमन्त्री त्यो भन्दैछन् अर्को अर्थमन्त्री जर कटेर आउँछन् भोकै आउँछन् कि अलिअलि खाना पाएको अर्थमन्त्रीले यसरी शब्द बोल्दैनन् अर्को भोकिएको अर्थमन्त्रीले भाँडै खाइदिन्छ अनि शब्दै ल्याउँदैन होइन त्यस कारण होइन अरू भाँडै खाइदिन्छ त्यो चाहिँ यस्तो शब्द हुन्थ्यो भाँडै भाँडै कस्तो कस्तो शक्ति होला पाचन शक्ति कस्तो होला भाँडै खाइदिनु भनेपछि यी पाचन शक्ति बडो खतरनाक छन् त्यस कारण खतरनाक चाहिँ बलिया छन् त्यस कारणले होइन यो यो म भन्दिनँ त्यस कारणले म यो तपाईँ फलानु मन्त्रीले यो सुविधा दिए भनेर चाहिँ विश्वास नगर्नुहोस् ढिस्कानाले यो भनिरहेका छन् विश्वास नगर्नुहोस् अब तपाईँको यहाँको चाहिँ एउटाले भन्छन् एक महिना पनि टिक्दैन तिनको पछाडि दौड्यो भनेदेखि अर्को आइसक्छ अर्कोले त अर्कोले के भन्छ के भन्दैन त्यस कारणले सबभन्दा ठुलो कुरो अहिले के छन् होडबाजी चलिरहेको छ अझ यहाँ त तपाईँ जस्तो हिजो पाँच विकास क्षेत्र भनेर हाम्रो जुन विकास क्षेत्र थियो नि कस्तो एउटा त्यो एउटा बजेटलाई डिभाइड गर्न पनि कति सजिलो थियो यो यो विकास क्षेत्रलाई यो यो विकास क्षेत्र थियो अब अहिले त यत्रामुख पार बसेका छन् प्रदेशमा हेर्नुहोस् है प्रदेशको मैले त केही देख्दिनँ ती मन्त्रीहरूको सभासदहरूको काम के देख्नुहुन्छ प्रदेशमा ल मलाई भन्नुहोस् त होइन त्यो त एउटा सिटलाई डिभाइड गर्ने काम होइन सिटलाई पुगेन विभिन्न मन्त्रालय थप्दा पनि पुगेन कि अब एउटा अझ सुन्नुभयो होला त्यो अहिलेसम्म तपाईँ सुन्नुभयो त्यसले काम गरेको मैले एउटा देशमा दिनदाडै हत्या हिंसा बलात्कार भइरहेका छन् अराजक फैलिरहेका छन् अनि एउटा शान्ति मन्त्रालय भने पनि स्थापना भएको छ शान्ति मन्त्रालय शान्ति ल्याउँदैछ शान्ति ल्याउँछ त्यो शान्ति मन्त्रालयको काम कुरो मलाई देखाइदिनुहोस् न एकपल्ट होइन अनि हेरे विभिन्न मन्त्रालय थपिँदा पनि पुगेन बाबा सिट पुगेन यता छ सय एकतिर छन् अर्कोतिर के छ अर्कोतिर विभिन्न मन्त्रालय मार्दा पनि कहीँ पुगेको अवस्था नरहेपछि प्रदेश भनेर विभाजन गरियो प्रदेशमा चाहिँ मन्त्रीहरू चाहिँ सभासदहरू चाहिँ त्यहाँ भए अब तिनीहरूको के काम रहेछ भन्दाखेरि गाडी चढ्ने हिँड्ने होइन कहीँ रिबन काटिदिने यही भयो त प्रदेशको कामहरू केही पनि भएन त्यस कारणले अब जेसुकै पनि स्रोत त एउटै हो नि त तपाईँको धारा जतिसुकै बाँड्नुहोस् कि धारा जतिसुकै बाँड्नुहोस् तपाईँको घर घरमै तपाईँ एउटा घरमा तपाईँ यो यो घरमा तपाईँ पाँचवटा धारा राख्नुहोस् तर पानीको मुहान त एउटै हो नि होइन अब त्यो बजेट आउनु त एकै ठाउँबाट हो नि केन्द्रबाटै आउने बजेट अब केन्द्रबाट आउने चाहिँ चिजलाई कि त्यहीँ उत्पादन हुनु पऱ्यो बजेट नै त्यही चाहिँ प्रदेशबाटै चाहिँ चाहिँ एउटा चाहिँ छाप्ने नोट छाप्नु पऱ्यो कि प्रदेश प्रदेशमै के छ्याम छ्याम नोट छाप्नुहोस् आफ्नो प्रदेशमा आफै विकास गर्नुहोस् होइन भने त त्यो स्रोत त केन्द्रबाटै आउने हो त त्यो केन्द्रबाट आउँदाखेरि बाँडफाँड गर्दाखेरि कमिसन बाद चल्दाखेरि सबै गर्दाखेरि त झन् छिरलियो झन् छिरलले कि छिरेन अब विकास मलाई देखाउनुहोस् नि त होइन त्यस कारणले अनि सबै छरपष्ट छ यहाँ त के को विकास भएछ भनेदेखि अपार्टमेन्ट र डिपार्टमेन्ट अनि त्यसपछि गएर प्लटिङ स्मार्ट सिटी स्मार्ट सिटी प्लटिङ के प्लटिङ होइन दौराना सौराको खल्ती भन्छ कि होइन त्यस कारणले दौराना सौराको खल्ती तपाईँ नेपालको हैसियत छ बिहान कमाएर बेलुका खानुपर्ने अधिकांश जनताले अनि यहाँ चाहिँ एउटा चाहिँ त्यस्ता खालको एउटा विकास एउटा चाहिँ एउटा अब यहाँ त यतिसम्म मान्छे पुगेका छन् कि तपाईँ घरमा खाना पकाउनु पर्दैन प्याकिङ सिट होइन हेर्ने हो न तर हैसियत चाहिँ त्यो छैन होइन मैले कहिलेकाहीँ देख्ने गर्थेँ कि कहिलेकाहीँ देख्ने गर्थेँ भन्दा नि म त्यो त्यो फेरि त्यो फिल्डको मान्छे त होइन कहिलेकाहीँ मैले के देख्ने गर्थेँ दिउँसोभरि कमाउँदो रहेछन्
कमाउने के बिचरा त्यो चाहिँ भारी बोकेर हुन्छ दुखेर हुन्छ अनि बेलकी खेर कहाँ जाने थाहा छ दोरी छाँदा जाने चप्पल लगाएर चप्पलमा धागो हल्दाएको छ दोरी छाँदा चेट गर फेरि गयो होइन फेरि गयो भनेपछि हामी यो संस्कारबाट गुज्र्यौँ आफ्ना हैसियत हामीले चाहिँ तौलिन सकेनौँ आफ्ना लेभल तौलिन सकेनौँ आफ्नो चाहिँ एउटा आफूले आफूलाई मूल्याङ्कन गर्न सकेनौँ भनेपछि यहाँ कमजोरी किन भयो भन्दाखेरि शिक्षाको कमजोरी चेतनाको कमजोरी होइन हामीभित्र मानवीयताको कमजोरी यी कमजोरीले गर्दाखेरि मैले तपाईँलाई भेट्ने बित्तिकै होइन मैले तपाईँलाई भेट्ने बित्तिकै मैले के राखेँ भन्नुहुन्छ भनेदेखि यो मान्छेसँग फाइदा चाहिँ कसरी लिन सकिन्छ यसलाई मुर्गा बनाउन कसरी सकिन्छ यसलाई लुट्न कसरी सकिन्छ यसलाई ठग्न कसरी सकिन्छ यसलाई ढाँट्न कसरी सकिन्छ यतातिर चाहिँ एउटा दिमाग भेट्ने बित्तिकै होइन अब मैले सोध्नु पर्ने त यो मान्छेसँग मित्रता काँसिसके पछाडि भोलि मेरो मित्रता कायम रहन्छ मित्रता कायम रहेपछि सुखमा काम लाग्ला दुःखमा काम लाग्ला मलाई कहीँ न कहीँ त यो मान्छे काम लाग्ला नि भनेर मैले त्यो सोध्नु पर्थ्यो नि एकैचोटि मैले यो मान्छेलाई कसरी लुट्न सकिन्छ हेर्नुहोस् है मान्छेको सोचाइ यतातिर गयो र अनि अर्कोतिर जमात कस्तो निस्क्यो भनेदेखि एउटा राजनीतिक गुटबन्दी राजनीतिक चाहिँ एउटा गुटबन्दी चाहिँ कसरी जम्मा गर्ने कसरी चाहिँ एउटै ढिकोमा कसरी ल्याउने यसलाई चाहिँ कसरी चाहिँ एउटा भोलि मेरो भोट यसले मलाई भोट यसले कसरी हाल्छ होइन मैत्र यसलाई कसरी तान्ने भने यतातिर मात्र फेरि चाहिँ राजनेताहरूको चाहिँ यतातिर चाहिँ एउटा नेताहरूको चाहिँ यतातिर चाहिँ एउटा गयो जसले गर्दाखेरि के भयो त चाहिँ फाइदाको त्यो फाइदाको चाहिँ एउटा राजनीति भयो फाइदातिर हेरियो तर कहिले पनि एउटा मानवीयता एउटा चाहिँ यो समाजको कुराहरू कहिले पनि निस्केन कहिले पनि भएन त्यस कारणले जहिलेसम्म यी कुराहरू चाहिँ एउटा चेतना घुस्दैन र यो फेरि जो जमा गर्ने पनि एउटा अनौठो चाहिँ चलन छ जस्तो तपाईँले एउटा चाहिँ सभासद सुन्नुभयो होला यिनीहरू सबैभन्दा के खोज्दो रहेछन् भनेदेखि म बाटो टाटो भएँ तपाईँको संस्थामा मलाई समावेश गर्यो भने त मैले त विद्रोह जन्ममा चाहिँ विद्रोह गर्छु भने म त तपाईँसँग कुस्ती खेल्ने होइन कि मैले चेतनाको विद्रोह गर्छु चेतनाको भएपछि यो गलत ठहराउँछु नि मैले तपाईँलाई यहाँनिर चाहिँ तपाईँले गलत गर्नुभयो यहाँनिर तपाईँ कमजोरी भनेर मैले ठहराउँछु अब म ल्याप्छु यहाँ नि भयो भनेदेखि तपाईँ त तपाईँले जे जे बोल्नुहुन्छ भएको कुरा बोले पनि म ताली बजाउँछु वाह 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 कस्तो राम्रो बोल्नुहुन्छ नभएको कुरा पनि बोल्यो भने त गधा त चाहिँ फटा त डाका त काम नलाग्ने भने पनि वाह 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 गर्छु जस्तो उदाहरणको लागि म नेपेरेको मान्छे पेरेको छैन यो कालो लेखेको छ किताबमा सेतो लेखेको रहेछ रातोले लेखेको रहेछ भनेर पनि सभासद बनेको तपाईँले यही देशमा देख्नु भएको छ नि हो भनेपछि अब त्यस्ता व्यक्तिलाई एउटा सभासद बनाइदियो भने के त सजिलो भयो नि त जे गर्थे पनि ताली बज्छ होइन मुठीमा हुने भयो होइन अलिकति जाने बुझेको मान्छेलाई गऱ्यो भने त गलत औलाइदिने भयो गलत ठहराइदिने भयो त्यस कारणले यो खालको एउटा राजनीतिबाट वातावरणबाट हामी गुज्रिरहेका छौँ देश एकातिर गइरहेको छ हामी अर्कोतिर गइरहेका छौँ र कसैलाई चिन्ता छैन यो देश रहन्छ कि रहँदैन भोलि होइन हामी नेपाली रहन्छौँ कि रहँदैनौँ यी कुराहरूमा कसैलाई पनि चासो बास्नुमा लागेन हुन्छ यहाँले आफ्नो चाहिँ अमूल्य समय दिएर देश परिस्थिति राजनीति र अहिलेको समसामयिक चाहिँ के अरे अब नेपालमा भइरहेको चाहिँ राजनीतिक घटनाक्रम पनि थोरै हामीले चाहिँ उजागर गऱ्यौँ र अब अरू कुराहरू र उहाँको चाहिँ अब यो फिल्म सम्बन्धी र अझ यो चलचित्र अलिकति उहाँले चाहिँ बनाउनु भएको भएर त्यो सम्बन्धी पछि कुरा गरौँ अहिले चाहिँ हामीले एउटा ट्र्याक सभातिर मात्रै कुरा गऱ्यौँ पक्कै पनि त्यसको यो समसामयिक र आपसी कुरा गऱ्यौँ हजुर यहाँलाई चाहिँ नि अब यहाँ हलमार्क टिभीको अफिसमा आएर यहाँले आफ्नो विचार दिनुभयो यहाँलाई हलमार्क टिभी विशेष धन्यवाद र यहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु जतिले पनि यो हलमार्क टिभीहरू हेरिरहनु भएको छ तपाईँलाई यो लाइक सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु र तपाईँ पनि एडिक्ट हुन जरुरी छ तपाईँ पनि साँचो नेपाली हुन्छ चाहिँ सत्य नेपाली हुन्छ भनेदेखि तपाईँ राष्ट्रलाई माया गर्नुहुन्छ भनेदेखि एकपल्ट मेरो कुराहरूलाई पनि ध्यान दिनुहोला भन्न चाहन्छु नमस्कार हस्